देख्न सक्नुहुन्छ, यहाँ यति पैसा आएको छ, यो पैसा चाहिँ मैले बुझाउनु पर्ने हुन्छ। यहाँ टाइममा चाहिँ 50,000 50,000 चाहिँ हामीले किस्ता हालिसकेको छ। एकचोटि मकै बनाएको त्यही पनि डढो क्या। अनि रेन्टमा छ, यदि हजुरहरूलाई चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। घरको याद आहा। ब्याङ्कको किस्ता तिर्नलाई के को किस्ता भन्नुहुन्छ होला। अहिले चाहिँ गाडीको किस्ता तिर्न लागेको छ, 2 महिना भइसक्यो गाडीको किस्ता चाहिँ तिरेको थिइनँ। अनि कति आउँछ होला गाडीको किस्ता महिनाको भन्नुहुन्छ होला। गाडीको किस्ता चाहिँ ट्याक ट्याक्कै पारेर 35,000 हो महिनाको, 70,000 आउँछ। सो यो चाहिँ मैले आज भर्खर खाएको, मैले मम्मीहरूसँग भनौँ न एउटा ढुकुटीहरू केही खेलेर चाहिँ खाएको पैसा देख्न सक्नुहुन्छ। यहाँ यति पैसा आएको छ, यो पैसा चाहिँ मैले बुझाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ 2-4 हजार मुनालाई दिएछु, हुन त मम्मीकै ढुकुटीको अनि पनि दिएको छु। अनि अलिअलि चाहिँ मम्मीलाई 1,000 रुपियाँ जति खर्च अहिलेको टाइममा, किनभने पैसा एकदमै कम छ नि त। अनि सो यो पैसा चाहिँ मैले बुझाउनु पर्ने हुन्छ गाडीको किस्ता। यो पैसा मेरो मसँग पर्सनल्ली भएको आज कस्तो हुन्थ्यो अस्ति हुन्छ, तर गाडीको किस्ता पनि बुझाउनु पर्ने हुन्छ। अनि के अरे बाइकको चाहिँ किस्ताहरू त्यस्तो केही पनि छैन। अब 28 तारिकमा पनि युट्युबको पेमेन्ट आउँछ, त्यो पेमेन्टले पनि मैले केही गर्ने सोचिरहेको छु। केही गर्ने भन्दा पनि हामीले चाहिँ 3 ब्रदर्स रेन्टल खोलेको थियौँ, म र रोशन भाइ छौँ त्यसमा चाहिँ। अनि हामीले चाहिँ अहिले बाइकहरू स्कुटरहरू भाडामा पनि दिइरहेको छौँ। यदि हजुरहरूलाई चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राम रहेको छ, फेसबुक पेज पनि रहेको छ, 3 ब्रदर्स भनेर। अनि यो चाहिँ हाम्रो पेमेन्ट एज यु क्यान सी देख्न सक्नुहुन्छ। आज चाहिँ मैले यति धेरै पैसा दिँदैछु ब्याङ्क दादालाई, ब्याङ्कमा लगेर बुझाउनु पर्ने हुन्छ अर्काको पैसा होइन। जे जस्तो भए पनि आफूले राख्नुभन्दा बुझाउनु नै ठिक लाग्छ मलाई चाहिँ। सो यो पैसा चाहिँ लगेर अनि ब्याङ्कमा बुझाउँछु। यहाँ हेर्नुहोस् न, फेरि दाजा नबुझाउ कि त्यो पैसा मलाई देऊ बोल्यो, मलाई लाग्छ झ्यापै झ्यापै भन्छ। एक महिनाको उहाँको दुधको फी हो यो भन्नुपर्दाखेरि खास है, त्यति धेरै पैसा बिग्रेको एमाउन्ट त होइन। तर पनि हामीले चाहिँ गाडी पनि बिस्तारै आफ्नो बनाउँदैछौँ, ऋण तिर्दै बाइकहरू पनि आफ्नो हुँदैछ, केही कुराहरू जोड्दैछौँ बिस्तारै। अब भोलि आउने टाइममा हामीलाई केही आपत्ति केही पऱ्यो भने हामीले गाडीहरू बाइकहरू पनि बेचेर पनि केही गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले बिस्तारै एकैचोटि जग्गा जोड्न गाह्रो हुँदो रहेछ पोहारा जस्तो ठाउँमा। त्यो भएको कुराले गर्दाखेरि चाहिँ बिस्तारै सानसानो कुराहरूलाई जोडेर पछि एकैचोटि बेच्दा नि अलिकति धेरै पैसा आयो भने चाहिँ केही कुरामा नयाँ बिजनेस हात हाल्नेछु। सो त्यही हो गाइज, अनि अहिलेको लागि चाहिँ यो पैसा हजुरले लानुहोस् त्यहाँ ब्याङ्कलाई भ्याप्पा बुझाउने है, महिनामा गाली पनि तपाईँको बाबाले चलाउनु हुन्छ। यस्तै पैसा चाहिँ मतलब भने 2-4 करोड त त्यसै फालिन्थ्यो है। अनि सो अब चाहिँ जाँदैछु म ब्याङ्क। अनि अब भनौँ न, जिन्दगीमा यति मिडल क्लास फ्यामिली भएर पनि पहिला अब गाडी चलाएर हिँड्न पाए पनि के हुन्थ्यो जस्तो लाउँथ्यो, तर आज आफूसँग एउटा गाडी छ, त्यो भएको कारणले गर्दा धेरै खुसी लाग्छ है। अब बिस्तारै सम्पत्तिहरू जोडिँदै गएको छ, अझै भोलि आउने दिनमा पनि जोड्न पाऊँ। दैव भनौँ न, कसैको आँखा नलागोस्, दैवको आशीर्वाद सधैँ सँगै होस्। उहाँलाई 1,000 रुपियाँ चाहिरहेको छ तर मलाई आज दिन्न, मम्मीलाई दिइसकेँ, सबै पोखिदिनु भयो क्या। सो गाई जब चाहिँ जानुपर्ने हुन्छ ब्याङ्कमा गर्छु, यति बुझाएर आउँछु। अनि आज चाहिँ बेलुका मकै पोलेर मजाले प्लानिङ गर्ने कुरा भएको छ। अनि पोखरामा चाहिँ पानी एकदम परेको छ, लगभग हिजोबाट मैले कपडा फेरेँ थिएँ, यो पनि फेरेको थिएँ, नितुले धोइदिन बित्तिकै लाग्यो। अहिले फेरि अब जाँदा रुझेर आउनु नि सकिन्छ, भर छैन, फेरि धोइदिन पर्छ है। पोखरा र नानी र पानीको चाहिँ भर छैन। ल अब चाहिँ यो ब्याङ्कको किस्ता चाहिँ हामी हाल्न जान्छौँ, यति किस्ता। अब यो किस्ता चाहिँ हाल्न जानुपर्ने हुन्छ, किन भन्दाखेरि यो चाहिँ अब आफ्नो पैसा होइन, बुझाउनु पर्यो। गाडी किनिस सम्पत्ति जोडिसकेपछि यो कुनै कुराहरू आफूले उ त गर्न नि सक्नुपर्छ। उहाँले मलाई दिएन भने होला, मैले दिन्छु 2-4 करोड त्यति दिन्छु। ल सोते गाइज, अब चाहिँ निस्किन्छु म पनि ब्याङ्कको किस्ता हाल्नलाई। नितु र म जान लाग्यो अहिले चाहिँ ब्याङ्कको किस्ता हाल्नलाई, किनभने मम्मीले विश्वास गर्नुहुन्न म एक्लै गयो भने, मासेर आउँछ भन्नुहुन्छ होइन, हो कि नै मास। तिमीलाई किन म त्यस्तो मपट्टि त्यति विश्वास छैन, विश्वास लाग्दैन नि त, त्यही भन्न नै अब के थाहा। अब
सो गाइज घरको यत्रो कारोबार यत्रो समयमा आफैले गर्दा तर म माथि अझै पनि विश्वास छैन यिनीहरूलाई. अनि मेरो चाहिँ के भएको भन्दाखेरि अब यता घरबाट अर्को फेरि हाम्रो घर पनि बनाएको छ नयाँ, घरको पनि ब्याङ्कको किस्ता छ, त्यो भएको कारणले गर्दा फेरि चाहिँ धेरै ठाउँमा पैसाहरू दिन छ. अब घर बनाएको अब सिमेन्ट बालुवाको पनि दिन छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पैसा धेरै ठाउँमा दिनु छ. अब ब्याङ्कमा पनि पुऱ्याएर यता पनि पुऱ्याएर उता पनि पुऱ्याएर हाल्छु म, जति जति मिल्छ त्यो सबै मिलाएर हाल्छु. किन भन्दा सबै सम्पत्तिको ऋणतिर पनि आफ्नै जोडिँदैछ बिस्तारै. अब हिजोको टाइममा केही पनि थिएन, एउटा टिनको झाप्रो भन्दा थिएन होइन, आजको टाइममा आफूसँग एउटा घर छ, गाडी छ, अब के गर्ने, घर भाडा तिर्न पर्यो, गाडीको ब्याङ्कको किस्ता हाल्न पर्यो, घरको किस्ता हाल्न पर्यो, घर खर्च चलाउनु पर्यो, अनि टेन्सन छ गाइस, के गर्ने, गाह्रो छ. गाह्रो त जसलाई पनि हुन्छ, एउटा ऋण बोकेको छोरो चाहिँ जहिले पनि एउटा कुरो चाहिँ मात्तिन्न अरे क्या. हुन त म अलिकति मात्तिएको त छु, त्यही पनि त्यति साह्रो चाहिँ मात्तिन्न भन्छन्. अब त्यो चाहिँ के हो थाहा छैन, ऋणले च्यापिसकेपछि चाहिँ काम मात्र बढी गर्न मन लाउने, त्यस्तो केही कुराहरूमा उ त गर्नु मन नलाउने हुन्छ नि त. सो ऋण चाहिँ एकदमै धेरै छ योपालि. यो ऋण सबै तिरेर चाहिँ म टक्क अनि सर र नेपालमा सबै कुरा बनाइसकेपछि चाहिँ म मेरो आमा मेरो बाबा सबैसँग सँगै बस्न पाउँछु, बाहिर जानु पर्दैन आशा छ, बाहिर गएर कमाएर रोएर बस्नु पर्दैन होइन, आफ्नो आमा बाउसँग छुटेर यो ऋण बिस्तारै तिर्दै गइसकेपछि उमेरमा पनि आफ्नै बाबुआमासँगै हुन पाउँछु भन्ने आशा छ. सो त्यही गाइस, अब चाहिँ हामी निस्किन्छौँ, चट्टपारामा जानुपर्ने हुन्छ, अनि उहाँ पनि अब बाहिर जानुहुन्न होला, छाइ जानुहुन्छ होला. एकछिन हेर्नुहोस् न, यता हिजो चाहिँ झाप बा निकुला छुने थिएँ मैले होला. अलरेड गाइस, अब चाहिँ हामी चट्टपारामा ब्याङ्कमा किस्ता हाल्न जान लाग्यो, अनि गाडीको फेरि बाइकको होइन. सो यहाँ चाहिँ अब चट्टपारामा यो बाइक पनि रेन्टमा छ, यदि हजुरहरूलाई रेन्टमा चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यो बाइक पनि मैले हालेको छु, अनि भित्री पनि रेन्टमा छ हामीसँग. भित्री चाहिँ मैले दिएर दुईवटा स्कुटर हाल्ने सोचिरहेको छु अहिलेको टाइममा चाहिँ. सो हजुरहरूलाई यदि ड्युक मलाई चलाउनु मन लाग्छ र भित्री पनि मेरो ड्रिम बाइक हो, म एकछिन चलाउँछु भन्नुहुन्छ भने चाहिँ हामीसँग दुईटै बाइक उपलब्ध छ रेन्टमा, एकदमै भरपर्दो एकदमै सस्तोमा एडभर्टाइजिङ. चट्टपारामा बाइकको किस्ता हाल्न जानुपर्ने हुन्छ, अनि म चाहिँ बाइकलाई एकछिन कुल स्टार्ट गरिरहेको छु. सो बाइक चाहिँ एकदम निट एन्ड क्लिन छ. यदि हजुरहरूलाई पोखरामा कतै भाडामा चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. अनि अब चाहिँ जानुपर्ने हुन्छ न्यू रोड हामी बुढाबुढी. अनि बुढी कस्तो लाग्दैछ त? मलाई चाहिँ एकदमै खुसी लागेको छ, बिस्तारै गाडी आफ्नो हुँदैछ, केही सम्पत्ति जोडिँदैछ, आफूले कमाएको पैसाहरू केही नराम्रो कुरामा गएको छैन, जे होस् जोडिरहनु भएको छ, खुसी लाग्छ. चट्टबारमा यहाँ पैसा तिरेर चाहिँ हामी झापझुप गरेर निस्किन्छौँ. अब के गर्ने होइन, अब क्यास निकाल्न सकिन्न, जे जस्तो भए पनि एउटा मिडल क्लास फ्यामिलीबाट हो, अब परिवारको त पनि हेर्नु पऱ्यो, सबै कुराहरू धान्न पऱ्यो होइन. 18-20 लाख आफूसँग क्यास पनि हुँदैन. अनि सो हामीले निकालेको चाहिँ केबाट भन्नुहुन्छ होला? हामीले निकालेको चाहिँ युओ फाइनेन्सबाट हो चट्टबारमा. हेप्पी इजी तरिकाले निस्किन्छ क्या, जे होस् आफ्नो काम गरेको र आफ्नो जन्म ठेगान, अनि एकजना चाहिँ आफू जुन ठाउँबाट लोन निकाल्छौँ त्यो ठाउँको व्यक्ति चाहिन्छ, बल्ल निस्किन्छ है. सो त्यो गाइस हामी चाहिँ आइसक्यौँ अब चट्टपारामा, भित्र चाहिँ अन गर्न मिल्दैन क्यामेरा. के गर्छौँ, यो पालिको किस्ता चाहिँ हाम्रो 71,000 पुगेको थियो भने हामीले चाहिँ हालै अहिलेको टाइममा चाहिँ 50,000 चाहिँ हामीले किस्ता हालिसकेको छौँ. अब यहाँ पछिको किस्ता अझै हाल्न बाँकी छ. सो गाडीको किस्ता पनि तिर्यो, जुनै कुनै दिन अब सपना पुरा भएछ भने अरू जस्तो धनी जस्तो छैन झ्याप्पै डाइरेक्ट हाल्न सक्ने. मेरो तर्फबाट के, मैले धेरै पैसा कमाउँछु अनि एकैचोटि ब्याग भरिराख्छु अनि एकैचोटि फ्लाइटमा आउँछु कि तपाईँलाई भेट्न, अनि ल सरप्राइज छ भने थाहा, नेपालमा थाहा खाएन. हामी चाहिँ घर पनि आइसक्यौँ चट्टबारमा. आज चाहिँ मम्मीले के बनाउँदै हुनुहुन्छ भनेको त कस्तो यहाँ तरकारी घर लिमिटिङ गर्नु भएन, त्यसै त उहाँ ब्याङ्कको झड्का लगाइरहेको थियो है. के भन्नुभयो मम्मी? करेला बनाउनु भएको रहेछ यहाँ तरकारी, एकदम मिठो तरकारी बनाउनु भयो होला भनेको त. सो गाइज हामीले चाहिँ किस्ता तिर्दै आयौँ होइन, टोटल भएको रहेछ 70,185 र हामीले बुझायौँ 50,000. गाइज 50,000 एमाउन्ट देख्न सक्नुहुन्छ, 50,000 चाहिँ बुझाएर आइसक्यो, 20,000 बाँकी भयो, अझै 20,000 बाँकी भयो. नरो नरो छोरा भन्नु न, गाडी गाडी फाल्न गएर छ गाइज.
दुई महिना पुगेको छैन जस्तो लाग्यो, दुई महिना त पुगिसकेर रहेछ कच्चाले। अनि अस्ति 19 तारिकै पुगेन, नमिल्दो रहेछ। 55,000 बुझाउनु हुन्थ्यो, त्यो मिल्दैन। 50,000 चाहिँ हामीले क्युआरटी काटेर ल्याए। अब चाहिँ यो चाहिँ टक्क पारामा यो चाहिँ हामीले अहिले बुझाइसक्यौँ भने अब अरू चाहिँ पछि बुझाउनु पर्ने हुन्छ। र मेन कुरो चाहिँ मलाई के राम्रो लाग्छ भन्दा त्यहाँ ब्याङ्कको दाइहरू चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ क्या। पहिलो कुरो चाहिँ दाइ यो टाइम चाहिँ ढिलो हुन्छ होला है भन्छ, ओके ढुक्क जाउँ न भन्ने टाइपको है, कस्तो क्या त्यो ढुक्क गर न तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर भन्ने। साथ सपोर्ट दिनुभएको छ दाइहरूले पनि, थ्याङ्क यू सो मच दाइहरूलाई। अनि मैले गाडी किन्ने अङ्कललाई पनि थ्याङ्क यू, किनभने अङ्कलले पनि एकदमै सपोर्ट दिइरहनु भएको छ। अङ्कल अहिले टाइममा पैसा छैन पछि दिन्छ है भन्नु पनि मान्नुहुन्छ। सो अब चाहिँ लगभग गाडीको ऋण क्लियर भइसक्यो, अब भनेको ब्याङ्कको किस्ता मात्र छ। अब चाहिँ ब्याङ्कको किस्ता तिर्नुपर्ने हुन्छ, त्यहाँपछि गाडी आफ्नो हुँदै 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 जान्छ। आज चाहिँ हामी यहाँ लाइसेन्स झिक्नाएको भन्दै आइदेऊ न, उहाँहरूले चाहिँ हाम्रो आज पास फेलको रिजल्ट भनिदिँदै हुनुहुन्छ। अनि आज चाहिँ मैले लाइसेन्स झिक्ने भएँ, अनि म चाहिँ अब यहाँ सबभन्दा अरू चाहिँ सजिलो, अरू चाहिँ सजिलो हुन्छ सिकेँ, तर हामीलाई मेन रोडमा गाह्रो हो कि। अनि मैले चाहिँ फर्स्ट अफ अल चाहिँ मैले एट घुमाउन सिक्दैछु, अनि हिजो यत्रो ठुलो ग्राउन्डमा घुमाउन त सकेको थिएन, आज यति एट चाहिँ सकिन्छ कि नै हल्का कन्फ्युज चाहिँ छु। अब सधैँ अब तेल भ्याइन्छ बाबु न बाबुहरूलाई सन्तोषहरूलाई मात्र हामीलाई यहाँ पुऱ्याइदेऊ भन्नु भन्दा पनि अब तिनीहरू डुलिरहन्छन्। बरु आफैले स्कुटी सिकेर यिनीहरू जहाँ छन् त्यहीँ पुग्नको लागि सजिलो हुन्छ कि, ट्याकको लोकेसन ट्याक गऱ्यो गयो उठायो ल्यायो घर भयो। छैन यो त ठुलो त मलाई सो गाइज आज चाहिँ हामी यो घाममा पनि स्कुटी डिस्टर्ब नगर्नु, हामीले सिक्ने बेलामा छोयो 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 होइन छोयो, तपाईँले त सक्नु भएन, हामीले झन् कहाँबाट सकिन्छ यो एज त सकिन्न, हामीले जति गरे पनि सकिन्न किनकि धेरै कोसिस गर्नुपर्छ। छोइयो फेरि ऊ एकदिन टाइम दिनुपर्छ, एकदिन फुल टाइम दिनुपर्छ, गाह्रो हुन्छ जस्तो। अनि कस्तो लागिरहेको छ गर्मी भाइन भाइन यस्तो कि के सजी बनाउने आडेर पाडे भयो, ल म चलाउँछु लाउनु न देखाइदिनु ल आफै सिकेर आफै ल ल गर्नु गफ भन्दा फेरि आउँदैन अरे क्या यता ल्याउनु हेर न दिमाग फेरि भाउजूको छेउछाउमा नबसै उडाइदिनु हुन्छ कहाँ उता यता ट्राई गर्नु न, ट्राई गर्ने हो कि सिक्ने हो छोड्नु, खुट्टा उठाएर सिक्नु ल, अनि त्यसपछि लक्ष्मीले सिक है स्लो गर्नु यता आउनु यता आउनु अब यता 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 बिस्तारै ल्याउनु के पक्नु म आउनु त यता यताबाट गरे नि हुन्छ यताबाट लानु लानु अझै भगवान् ल यता ल्याउनु मेरो पछि पछि आउनु है बिस्तारै बटानी हो कि भाउजू बरु खुट्टा टेक्दै ब्रेक हान्दै आउनु सुरुमा आउनु आउनु यता कता सजिलो लाग्छ तपाईँलाई यता सजिलो लाग्छ कि यताबाट ल यता आउनु यहाँ आउनु यता यता म भाटा आउनु है त्यहाँबाट यता यसरी यता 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 अब यता म भाटा आउनु आउनु केही भएन यस्ता ब्रेक हान्न आउँदैन अब ल्याउनु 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 अब यता ल्याउनु अब यता ल्याउनु हेर त घुम खुट्टा टेकेर त सान्दैन नि अब यता ल्याउनु ल्याउनु यता क्यान्डिले पनि
यता अब यता हो त्यसरी बिस्तारै ल्याउने हो कि त्यसरी क्या ल्याउने के हो छुँदै आउनु यता यता अब यता मतिर अब यता अनि फेरि यता है कहाँ सजिलो छ अँ यता हो के अब यताबाट नि त्यहाँ निस्किने हो बल्लै एक राउन्ड हुन्छ ल्याउनु ल्याउनु यता अब यता अँ यताबाट नि यता निस्किने हो के अब यति खुट्टा नटेकिकन यहाँबाट निस्किनु भने यसमा पास अँ मतलब सुरुदेखि कि अहिले होइन मलाई उडाइदिनु होला ल लक्ष्मी त्यस्तो नबोल न यार बस न बस बस न बस न कहाँ उता पनि छ त घाँस नभएको त अँ यसरी छोटो ठाउँमा घुमाउनु सक्नुभयो भने एक मजाले कट्यो क्या हाम्रो ससुराबुवा चाहिँ घरमा हुनुहुन्न बट उतैबाट मम्मीले चाहिँ यहाँ हामीलाई सब्जी ल्याउनु पऱ्यो भनेर चाहिँ पैसा हालिदिनु पैसा मगाएर अनि मम्मीले चाहिँ सब्जी ल्याउने भनेर पैसा मगाएर खुर्सानी हेर्नु न कति थोरी हो पचास रुपियाँ खुर्सानी अनि यो दाल हेर न ल असी कति पऱ्यो असीभन्दा पनि बढी पऱ्यो होला पाँच सय रुपियाँको सामान म यहाँ ल्याइदिन्छु यति हो पाँच सय रुपियाँको सामान देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले मकै पोलेर खाने प्लानिङ भइरहेको छ दिनेश बाबुले गाउँबाट ल्याइदिनु भएको अनि हामीले दाउरा पनि प्रतीक्षाको बाबा थियौँ गएर ल्याइसकेको छौँ अनि आज चाहिँ हामीले घरमै मकै पोलेर त्यो बाहिर बाहिर पोलेको त धेरै खान्थ्यौँ नि त आज चाहिँ घरमै पोलेर खाऊँ अस्ति चाहिँ मकै ल्याएर रोटी बनाएर खायौँ हिजो चाहिँ मकै भुटेर खायौँ अनि आज चाहिँ मकै पोलेर खाने भनेर राखेको छौँ अनि एलेक्सले चाहिँ झट्ट पारामा रेलगाडी बनाएरछन् अनि यहाँ चाहिँ रेलगाडी एलेक्सको दिन सक्नुहुन्छ सर कति करोड लाग्यो सर यसलाई बनाउनलाई 1000 लाग्यो 1000 करोड लाग्यो त्यसलाई बनाउन यति गाह्रो चिज रहेछ यो हो अनि यसलाई बनाउँदा त्यति मुस्किल त भएन जिन्दगीमा है हामी अहिले कति पढ्दैछौँ तिम्रो नाम के हो नि एलेक्स दवाडी सो गाइज अनि हाम्रो एलेक्सले चाहिँ अहिले यो उमेरमा रेल बनाउन सिकेको भनेको सानो कुरो त हुँदै होइन पक्कै पनि उहाँले यो रेल बनाउन लगभग धेरै नै कष्ट गर्नुभएको छ ढलाइ चलाइ गरेर है सो उहाँलाई चाहिँ मैले इनाम दिन चाहन्छु हाम्रो जस्तै नेपालमा प्रचण्ड दाई होइन केपी ओली जति पनि हुनुहुन्छ उहाँले अब रेल बनाउँछु भनेर यस्तै रेल बनाउनु हुन्थ्यो त्यस्तै रेल हाम्रो एलेक्सले पनि बनाइदिएको छ थ्याङ्क यू सो मच त्यसको लागि धेरै धेरै धन्यवाद यसमा 1 करोड जति त लगानी गएको छ उहाँको 100 करोड त अझ इन्भेस्ट हो जस्ट थोरै लगानी अगाडि टुक्कु मात्र सो यसलाई चाहिँ धेरै नै लगानी लाग्यो हाम्रो नेपालमा पनि धेरै लगानी गरी गरी यस्तै यस्तै पुलहरू कति बनिरहेको छ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि त्यसलाई हो त्यो चाहिँ है अनि एलेक्स अब ठुलो भएपछि के बनियो नि हेलिकप्टर उडाउने हो पाइलट बनियो पाइलट बन्छौ भ्लगर बन्छौ कि पाइलट बन्छौ नि यसरी क्यामेरा हेलो गाइज भन्छौ कि प्लेन उडाउँछौ नि प्लेन उडाउने वा केटोको जो सपना चाहिँ ठुलो छ मलाई खुसी लाग्यो अनि चट्टपारामा यहाँ चाहिँ हाम्रो मकैको भुटा भाटी हुँदैछ बिजनेस हाम्रो नयाँ बिजनेस टक्कपारामा सुरु भएको छ ज्वाइँको मेरो नितुको अब सायद यो बिजनेसलाई हामीले अलिकति अगाडि बढाउनेछौँ अझै सिरा यस्तो यस्तो अनि कपी चाहियो वान
सो गाइस हामीले चाहिँ आज फर्स्ट टाइम घरमा मकै पोलेर खाने भनेर फर्स्ट टाइम है फर्स्ट टाइम घरमा मकै पोलेर खाने भनेको लु त्यही पनि यस्तो छ कसैलाई आउँदैन आउने भनेको मलाई मात्र हो यार यो यतिको दिमाग भएको भए दाउरा यसरी होइन नि गर्ने खास यार कसरी हो नि बाबुले अघि त्यही भन्नु होइन एलेक्स रेलगाडीबाट दुई चारवटा दाउरा झिक दाउरा लिएर आऊ न ल मकै पोलेर चट्ट मकै बेच्न लागेको छ 50 रुपियाँमा है नयाँ बिजनेस यो चाहिँ हाम्रो अस्ति हामीले सरी उत्पादनको बिजनेस गरेको थियौँ भने आज चाहिँ हामीले मकैको बिजनेस गर्न लागेको छौँ हामीले चाहिँ धेरै होइन 50 रुपियाँ घोगा बेचिरहेको छौँ त्यसमा अचार पनि फ्री आउँछ तपाईँहरूलाई है हाम्रो बिजनेसलाई अगाडि बढाउँदै हुनुहुन्छ मकैको बिजनेसलाई उहाँ चाहिँ मुनाजी कस्तो लागिरहेको छ त यो बिजनेस हजुरलाई घरको याद आहा आफ्नो गाउँघरको घरभित्र मकै ऐनामा हाल्दै बाहिर काम गर्दै गरेको याद आमाको याद आ आमाले भन्दा पनि आमाले दिएको त हामीले खासै धेरै खाएन म आफै गर्दै खाँदै गरेको कि आफै गर्दै त्यति बेला बच्चा हुँदाखेरि त कुनै बेला आमाले भन्दा नि हजुर आमाले दिएको हामीलाई त आमाले त खासै बिचरा खाना बनाएर यताउति बच्चाहरूलाई दिन पाएन बिचरा हेर्नु टुसुक्क बसेछन् एउटा दिनु न बिचरा पकाएर मकै छट्ट पारामा रेडी भइसकेको छ दिन सक्नुहुन्छ छट्ट पहिला बिजनेसलाई चाहिँ हल्का ग्रो अप पनि गर्ने सोचिरहेको छौँ कि हामी अब फर्सीको मुन्टाहरू पनि बेच्नु सोचिरहेको छौँ अगाडि है अनि दिनेश सर के छ एउटा पाक्यो नि एउटा पाकेको रहेछ नि त्यसरी नहेर नि भाइ यार 50 रुपियाँ पर्छ एउटा मकैको यार हेलो बरु कि जाऊ कि जाऊ प्याललाई हेर्ने काम नगर यहाँ चाहिँ हाम्रो मकै टक्क रेडी हुँदैछ यो चाहिँ हामीलाई दिनेश बाबुले नै ल्याइदिएका हुन् मकै चाहिँ बिचरा होइन उताबाट आउँदा फेरि अब दाई भाउजूहरूले खानुहुन्छ भनेर होला नि त सो अब हावाले गर्छ आफ्नो भागले कसलाई देखाउनु लिएर आएको थियो आफूले मेरो तपाईँको आगो बालेको पनि 50 रुपियाँ लाग्छ ठाउँ थाहै थाहैन अलिकति चिन्नी भएको मम्मी फर्काइसक्नुहुन्थ्यो सो गाइस दिनेशले चाहिँ मेरो धन्न 15 करोडको मोबाइल चाहिँ बिहा आगोमा जलाइदिन लागेको थियो नयाँ बिजनेस सुरु गर्दाखेरि चाहिँ करा होइन कि मैले 15 करोडको मोबाइल झार्यो तिमी त्यो मोबाइल भन्दा मेरो लागि तिमी ठुलो हो कि छोड्दै आजको लागि है मेरो किट नि सो गाइस अब चाहिँ मकै पाक्दैछ मन दुख्यो भने मन थियो भने के मन थियो मकै कति धेरै छ मकै आयो मकैको दिन आयो सिजन आयो होइन बाउ सिजन लायो यहाँ हाम्रो उता मुनाजी हुनुहुन्छ उहाँ चाहिँ हाम्रो असिस्टेन्ट अहिलेको लागि चाहिँ मकै उतो गर्ने अनि आगो चाहिँ कसले बालेको भन्नु होला आगो बाल्नुमा चाहिँ मुख्य धारणा भनेको मेरै छ होइन आगो बाल्ने मैले बोलाउने चाहिँ हावाले अहिले आएर हेर्नु सो गाइस चाहिँ गर्मीमा आगोमा बसेर मकै पोल्नु भनेको चाहिँ एकदमै गाह्रो काम हो क्या भन्नु नै पर्दाखेरि चाहिँ हाम्रो मकै पाकिसक्यो मकै चाहिँ खान्छौ ल्याउनु मलाई चाहन्छ सो मकै चाहिँ एकदमै मिठो भएर रहेछ यार तर है मिठो है मकैलाई मकै हेर्नु न यहाँ सिजन जान लाएर हो कि आउनु लाग्यो दुटो भइसक्यो यता डर आएछ हेर न यो पुरै फेरि थुक्क मेरो भागेन डढेकै पर्छ कि जिन्दगी डढेको यसै डढे डढे भयो तपाईँ डढेको त हो नि सुगाई जसमा चाहिँ यसरी राखेर खाने क्या खान त्यही त यहाँ मलाई क्यामराम्यान बनाउनु भएको हो त्यही भएर हुन्छ यस्तो गर्नुहुन्न कि तातिनुहुन्न क्या यो नेक्स्ट टाइममा के खाने भयो 50 रुपियाँ पर्थ्यो होला क्या 100 रुपियाँ 100 रुपियाँ त होइन 50 रुपियाँ 100 रुपियाँ हो कि हो अनि 50 रुपियाँसम्म म ल्याइदिन्छु जोइन्टले त्यसले अलिक अलिक दुइटाको 100 रुपियाँ आउँदैन त नि हो महँगोमा हाम्रो महँगो अझै पनि महँगो भन्दै बस्नु हुन्छ कि अलिक घयाँ देख्न सक्नुहुन्छ यता पनि पाएको छ है हाम्रो के रे एलेक्स यो सो मकै चाहिँ बर पाके रहेछ तर कतै गर्मी कतै हात लगाउनु पर्छ लगाउँदिन्छु त्यत्रो हाई हाई पनि क्या
मनी पोलेर खायौँ अनि मकै चाहिँ हामीले सबै सकेन जति ल्याएको थियो त्यो सबै पोलेर खायौँ अनि दुइटा चाहिँ भित्र बचेको छ अनि मकै घरमै पोलेर खान नि एकदमै मजा आयो अनि आज चाहिँ हामी सबै फ्यामिली नानी बाबु अनि दिनेश बाबु म सन्तोष मम्मी अङ्कल मात्र हुनुहुन्न फ्यामिलीमा अनि हामी सबै भएर चाहिँ अनि सँगै डिनर गर्ने भनेर चाहिँ खाना बनाउँदैछौँ अनि यता चाहिँ हामी पाल्दैछौँ मासु कृषि देख्छ हो अनि यता चाहिँ मम्मीले मासु बनाउँदै हुनुहुन्छ अनि यता चाहिँ कटिङ हुँदैछ दाल भात चाहिँ पाकिसक्यो अनि मम्मी चाहिँ यहाँ किचनमा हुनुहुन्छ भनी म चाहिँ भित्र थिएँ लक्ष्मी नानीले चाहिँ नानीलाई हेरिरहनु भएको छ अनि एलेक्स तिमी अनि ल हेर न खाँदासम्म खाएर यसरी फाल्नु भएछ मकै चाहिँ लास्टै मिठो थ्याङ्क यू सो मच मम्मीलाई तिमी खाने ल आउनु त खाऊ अनि ऊ सानो ठुलो नानी चाहिँ उता बसिरहनु भयो लक्ष्मी जाम हिँड्नु किचनमा गीत बन्द गर तपाईँलाई नानी हेर्न सजिलो कि काम गर्न किन यो त तपाईँ 5 किलो कसरी दुब्लाउनु भयो घर दुब्लाइ दुब्लायो 5 दिनमा आइकन आएको 5 किलो दुब्लाउनु भएछ भनेपछि जुवाले तपाईँले खानिदिनुहुन्न होइन यस्तो त के भन्छ अरे के भन्न टेन्सन लियो टेन्सन भन्दा नि गर्मी गर्मी छ नि त गर्मीले कोही दुब्लाउँछ गर्मीमा खाना रुच्दैन नि त अनि त्यही भएर मलाई झन् गर्मी रुच्यो अब एक ताल आइदिन्छ मलाई जङ्क फुड चाहिँ रुच्छ कि गतिले चाहिँ रुच्दैन अनि त्यही भएर लक्ष्मी पनि एक दिन बिरामी हुन्छन् कि अनि बेसमरी उसले जङ्क फुड धेरै खान्छन् म त आज भए सुध्रिफ आज त खाएको धेरै दिनपछि आज चाहिँ खाएको तर यो दिनभन्दा अगाडि मैले कति दिन चटपट खाइनँ अस्ति हामी सबै जाँदाखेरि एक चम्चा खाएँ है खाएको हो नि त अनि हिजो दाईहरूसँग जाँदा नि खाइनँ अनि हिजो तपाईँहरूले घरमा खाँदा नि खाइनँ नि त खाएँ एक दिन त एक दिन कति दिन खाइनँ मैले हजुर अनि अब सन्तोषहरू चाहिँ बाहिर जानुभएको छ अनि मैले फेरि वेलको बारेमा भन्न चाहेँ कतिले चाहिँ हामीलाई अझै पनि राम्रोसँग यो वेलको बारेमा बुझेको छैन बुझाइदिनु भन्नुभएको थियो वेलको बारेमा मैले तपाईँहरूलाई क्लियरली भन्नुपर्दा चाहिँ यो चाहिँ एचयुआर वेल हो यो चाहिँ लाइक बाहिरबाट बनेर आएको प्रडक्ट चाहिँ होइन यो चाहिँ हाम्रो स्वयं काठमाडौँमै बनेको प्रडक्ट हो काठमाडौँमै यो चाहिँ थुप्रै जडीबुटीहरू मिलेर बनेको वेल हो अनि यो बनाउने सरहरूसँगै भेटेरै कुरा गर्छौँ भने पनि तपाईँहरू काठमाडौँमा गएर गर्न सक्नुहुन्छ र तपाईँहरू अब कतिलाई टेन्सन हुन्छ त्यो कपालको चायाहरू नगएर अब कतिले केराटिन अब त्यो कपाल नउम्रेर कपाल पातलो भएर कतिले के गरेको हुनुहुन्छ अनि सबै गर्दा पनि भएको छैन भने कृपया हामीलाई सम्झिन सक्नुहुन्छ अनि मैले चाहिँ भर्खरै हेयर कट गरेको छु तर मेरो कपालमा साइनिङ चाहिँ छ जस्तो लाग्छ है मलाई अझै पनि साइनिङ र बाक्लो चाहिँ गराउँछ यसले झ्याप्प हेर्दाखेरि कपाल राम्रो अनि लचकदारकै कपाल लच्केको जस्तो चाहिँ बनाउँछ यदि तपाईँहरूलाई पनि अनि लङ मतलब बढाउँछ कपालहरू अनि त्यो झरेको पनि पलाउँछ त्यो चाहिँ हुन्छ यदि तपाईँहरूलाई यो वेल चाहिएको छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ पहिलाको भिडियोमा हेर्दै जान सक्नुहुन्छ मैले मेरो नम्बर पनि राखिदिएको छु सो सबैले गएर त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि मलाई चाहिँ यो फोटोहरू हेर्नु न यो मम्मीकोमा प्रतीक्षाले दिएको त्यो सुजन दाईले सोनुले मेरो एनिभर्सरीमा नानी बाबुले दिनुभएको यो रोशन बाबुले यो प्रतीक्षाले एनिभर्सरीमा पहिलाको एनिभर्सरीमा दिएको यो सन्तोषको बर्थडेमा यो चाहिँ हामीलाई गिफ्ट आएको थियो अनि त्यो चाहिँ लक्ष्मी नानीको र मेरो बिहा हुँदाको फोटो सबसे थियो बिहा भइसक्यो त्यो पछिको फोटो हो त्यो फिल्म हाउको सेकेन्डको त्यसपछिको त्यो त्यसपछिको त्यो यो चाहिँ हाम्रो लाइक अब बिहे भइसकेपछिको जर्नीको फोटोहरू हो है मकै पनि एकदमै मिठो भयो अनि चट्ट पारामा आज चाहिँ हाम्रो यहाँ टक्क मासु त्यस्तो दुःख त नगरे भए हुन्थ्यो सो गाइस अब खाना खानु पर्ने हुन्छ अनि खानामा चाहिँ आज के बनाएको छ भन्नुहुन्छ होला खानामा चाहिँ आज मासु भात मम्मी के छ आज त बुढासँग झगडा बढ्यो नि त अरे भयो नि सुन्थ्यो त बुढाले मलाई म्यासेज गरिरहेको थियो उहाँ तेरो मम्मी सम्झिँदै सम्झिँदैन मलाई बुझ्दै बुझ्दिनँ भन्दै हुनुहुन्थ्यो के हो खास कुरा उसले नसम्झेको भन्ने खास मैले भन्दा के अरे भन्नुहोस् त भन्नुहोस् त यो के हो यो दम तपाईँलाई सेतो छ्याङ मन पर्छ कि मन पर्दैन छ्याङ स्याङ त हाम्रो खानी पनि छैन मै चाहिँ खाइन्छ मलाई भेटेर पनि तिमी खुसी छैन है सायद म गर्लफ्रेन्डलाई मेरो बुढीलाई देखेर पनि त्यति खुसी हुनु होला म तिमीलाई देखेर त्यति खुसी हुन्छु कि
तिमीलाई मेरो माया ममता अलिकति पनि छैन मनमा? ठिकै छ, भयो, कसैको आशा गर्ने मेरो पनि बानी। झन् ज्वाइँको भाइ ज्वाइँ भन्दा ह्यान्डसम छन् कि भनेको बाबा बाबा। तर गाइस यसो कमेन्ट गर्नु है, मैले पहिलाको भिडियोमा पनि भन्थेँ ज्वाइँ ज्वाइँ ह्यान्डसम छन् कि हाम्रो कान्छो भाइ ह्यान्डसम छन्। ह्यान्डसम त अब उनी हुनु पर्ने बिहे भयो। तर तिमीले एउटा कुरा भनौँ बाबु, जिन्दगीमा कपाल काटेको मान्छे जहिले पनि ह्यान्डसम हुन्छ क्या। त्यो मैले मलाई हेरेर एकचोटि एक्सपिरियन्स कपाल पाल्ने मान्छे त्यही त गाइस। अनि एलेक्स उहाँ हेर्न पुरै पढ्नमै बिजी छ, खाना सानो नखाने रे। गाउँबाट ल्याएको भन्दा मलाई चाहिँ यतैकै मनपर्छ क्या। कसम बाबु मात्र राम्रो देखिनु भयो कि दुईजना त चोरले कहिले म चोर भन्दैनन् नि त, त्यो कारणले गर्दा म क्रिम नै भन्ने उहाँको मानी हो। उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला, आफ्नो फेरि गर्नु होला। दिनेश मैसँग दाजु बस्ने कहाँ बोधे मान्छे त? ए दिनेश चाहिँ यहाँ यता सुत्छन्, आज हामीसँगै सुत्छन्। दिनेश चाहिँ चट्टपारामा बिचरा मसँग सुत्न पनि दोधार गरिरहेको छन्। मसँग गफ गरेर एक्लै यहाँ सुत्नलाई हामीले खाइदिन्नौँ के हुन्छ भन्ने नि हुँदो रहेछ क्या। सो आज चाहिँ दिनेश हामीसँगै सुत्छन्, अनि लक्ष्मी र चाहिँ लगाउनु सुन्छ। पाँच सय रुपियाँ मागिदिउँला म, ब्याज लगाएर फेरि 1,00,000 रुपियाँ। हेलमेट लगाएको कति हो भन्न, बरु हेलमेट लगाएको पनि माग। सो गाइस अब चाहिँ सुत्न लाग्यो, अनि आज पनि एकदमै रमाइलो भयो। मकै पोलियो खाइयो, दिनेशले गाउँबाट मिठो मिठो हरियो परियो मासु भात खाएको, पैसा दिन्छु मासु भात खाएको। ठिकै छ, त्यो भात भरेको मैले पहिल्यै खाइदिन्थेँ। दिनेश अनि तिमीले ह्यान्डसम हुनुको रिजन के हो? ए मेरो भ्लगबाट तिमीलाई कसैले प्रपोज गर्यो भने के गर्न चाहन्छु मैले? छैन, मेरो कसैले गर्छ। यो उमेरमा आमा बाबालाई पाल्ने बेला गर्लफ्रेन्ड बनाएर हिँड्नु त राम्रो त होइन। मैले त्यही भएर कसैले मम्मी आज चाहिँ मम्मीको बर फायरमा हुनुहुन्छ बिचरा, बुढासँग कति झगडा। सो गाइस अब चाहिँ मम्मी चाहिँ ना कतिले चुतिन्थ्यो आप्पा आप्पा जा जा भन्थ्यो, अहिले उठ्यो भने फेरि रातभरि सुत्दिनँ क्या, त्यो भएको कारणले गर्दा मैले चाहिँ अलिक उठाएन। ल गुड नाइट, राम्रोसँग जाऊ है, आफ्नो ख्याल गर। ल मम्मी हजुर पनि राम्रोसँग जानु होला, भोलि कहिले बेला आउनुहुन्छ? बिहानै आउनुहुन्छ। यहाँ कुरा फेरियो के भयो? दिनेशलाई निन्द लाएर जानिने भयो अरे, हो कि जान्छ जानि? तिमीलाई मेरो माया छैन निन्द लाखारे कि विचार कसम नि हो ल निन्द लाख ल त्यहाँ सुतिहाल्नु त जब फिल्म हेर्दै बस्थ्यो क्या गाइस, उहाँलाई फिल्मकै चिन्ता छ क्या, जतिसुकै भयो नि। बेलामा 11 बजे 11:30 बजे सुतेर बेलामा उठेर काम गर्नुपर्छ, रातभरि फिल्म हेरेर बस्ने, बिहान अनि काम गर्ने बेलामा कति भिड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। एलेक्सको बेल्ट, एलेक्सको टी सर्ट घरिघरि, त्यो त म काटिहाल्छु नि, एडिटरै म यो होइन। खास सल्लाह गर्नुभन्दा बरु झ्याप झुप सुत्दै भए बरु आधा निन्द्र पुग्छ। म त 5 बजे उठ्ने बानी छ ढिलो आउँछ कडा आउँछ कि? ठिक छ ठिक छ मम्मी, तपाईँ छिटो सु, जति छिटो सुन्नु त तपाईँकै राम्रो भलाइ घुमेर। सो त्यही हो गाइस, अब चाहिँ आजको भ्लग पनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि
भनौँ न मकैहरू पनि एकदम पोलेर खायो, एकदमै रमाइलो भयो। आँखा मात्रै देखियो, नाक मात्रै देखियो हो र त्यति ठुलो छ मेरो नाक। सो गाइज अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि बाई बाई एभ्रीवन, थ्याङ्क्स फर वाचिङ माई भिडियो, लभ यु अल, जय नेपाल। ₹500